चर्चित पर्यटकीय गन्तव्यको रूपमा रहेको पश्चिम नेपालको लमजुङ जिल्ला आफैमा सुन्दर छ। यस जिल्लामा रहेका विभिन्न ऐतिहासिक र सांस्कृतिक रमणीय स्थानहरू मध्येको एक हो पुरानोकोट। हिमालको काखमा रमणीय वातावरणमा रहेको एक सुन्दर बस्ती हो पुरानोकोट। विविधतामा एकता, मौलिकता बोकेको ऐतिहासिक पुरानोकोट शाह वंशको जन्मस्थल हो। पुरानोकोट जानका लागि लमजुङ जिल्लाको सदरमुकाम बेसी शहरदेखि पश्चिममा रहेको मजुवा खोला तरेर अगाडि बढ्नुपर्छ। कालिका देवीको दर्शन गर्दै नेपालकै बहुचर्चित होमस्टे रहेको गाउँ काउलेपानी पुगिन्छ। यहाँ रहेको काउलेपानी देवीको दर्शनपछि यस ऐतिहासिक पुरानोकोट गढीमा पुग्न सकिन्छ, जुन नेपाली इतिहासको जिउँदो प्रमाण हो। जाँदा बाटैमा पर्ने काउलेपानी होमस्टे यहाँ रहेको भ्यू टावरबाट हेर्दा साँच्चै स्वर्ग जस्तै लाग्छ। पैदल यात्राबाट बेसीसहर नगरपालिका 3 गाउँ शहर र बेसीसहर नगरपालिका 4 पुरानोकोटको सिमाना रहेको सिटी चौतारामा पुगिन्छ। नेपालको शाहवंश राजाहरूकै उद्गम स्थल पुरानोकोट गढी पर्यटकीय सम्भावनाले भरिपूर्ण स्थान हो। यस ठाउँ प्रवेश गरेको सुरुमै ऐतिहासिक रानी ओडारले शिर निहुराई स्वागत गर्छ। प्राकृतिक सौन्दर्यमा रमाउँदै वसन्त ऋतुमा वरिपरि फुलेका राताम्ने गुराँसका घना जंगल, विभिन्न चराचुरुङ्गीको कर्णप्रिय कोकिल आवाजसँग रमाउँदै पुग्न सकिन्छ पुरानोकोट गढीमा। प्रकृतिको घना जंगल, बीचमा रहेको पिकनिक स्पोट र सुन्दर प्राकृतिक बगैँचा, बोटानिकल गार्डन बनाउने सम्भावना भएको विशाल लेकको चौरले मनलाई थप रमणीय बनाउँछ। यहाँ चराहरूले निकाल्ने चिरबिर धुन संगीत जस्तै गाढप्रिय लाग्छ। पुरानोकोट गढीमा जानको लागि बेसी शहरबाट गाउँ शहरसम्म बस र जीप जस्ता सवारी साधन उपलब्ध छन्। पर्यटकीय पुरानोकोट गाउँ र पुरानोकोट गढीमा आन्तरिक तथा बाह्य पर्यटकहरू सुन्दर बजार नगरपालिकाको दुराडाँडा चन्द्रेश्वर, सिन्दुरेको तुर्लुङकोट होमस्टे, तुर्लुङकोट कालिका देवीको दर्शन गर्दै पुग्न सकिन्छ। गाउँबाट सिधा तारेभिरको रक क्लाइम्बिङको अवलोकन गर्दै नासा चौतारा हुँदै यस ऐतिहासिक स्थल पुरानोकोट गढीमा पुग्न सकिन्छ। यस स्थानबाट उत्तरमा रहेको माछापुच्छ्रे, अन्नपूर्ण, लमजुङ, मनासुली हिमाल जस्ता सुन्दर हिम श्रृङ्खलाको मनमोहक दृश्यले जो कसैको पनि मनलाई लोभ्याउने गर्छ। समुद्री सतहदेखि 1892 मिटरको उचाइमा छुट्टा छुट्टै अवस्थामा रहेको राजा रानीको दरबारहरूको भग्नावशेष संरक्षणको अभावले जीर्ण हुँदै गएका छन्। यो ऐतिहासिक शाहवंशको उद्गम स्थल कुलमण्डल शाहको हत्यापछि कास्कीबाट चाहिँ यशो ब्रह्म शाहलाई चाहिँ यहाँ सानैमा ल्याएर चाहिँ यहाँ राजा बनाएर राजगद्दीमा राखेपछि यशो ब्रह्म पछाडिको चाहिँ 9 पुस्ता र चाहिँ 9 पुस्ताको 10वटा राजाले चाहिँ यहाँ चाहिँ राजकाज गरेका थिए र यो सबै भग्नावशेषको अवस्थामा मात्रै छ। यहाँ हामी चाहिँ युवाहरूले चाहिँ हाम्रो यो पुरानकोटको केही युवाहरूले हामी यहाँ टाइममा सफा गर्छौँ। नजिकै मौला कोट छ, हामी सबैलाई देवी देवतालाई लगायत हामी सम्पूर्ण यो चाहिँ हाम्रो यो दरबारलाई चाहिँ हामी सरसफाइ गर्ने गर्छौँ। तर यो सधैँ हामी युवाहरूले नसक्ने र यो चाहिँ एकदम भग्नावशेष मात्रै भएको र चाहिँ ऐतिहासिक धरोहर भएको कारणले गर्दा सम्पूर्ण निकायहरूबाट चाहिँ यस ऐतिहासिक थलोलाई चाहिँ निर्माण गर्न पाए धेरै राम्रो हुन्थ्यो। तत्कालीन समयमा राजाहरूले कुल देवताको रूपमा पूजा गर्दै आएको कोट मौलाकोट मन्दिर सम्भवतः नेपालको सबैभन्दा पुरानो कोट हो। त्यसैले यस स्थानको नाम नै पुरानो कोट रहन गएको हो। यस कोटमा उभौली र उधौलीमा गरी वर्षमा 2 पटक सबैले पूजा आजा गर्ने गर्छ। विभिन्न जात जातिको बसोबास भएको यस सुन्दर पुरानोकोट गाउँमा गुरुङ, तामाङ, भुजेल, ब्राह्मण, दलितहरूको वेशभूषा, संस्कृति र परम्परा पान गर्न सकिन्छ।
पर्यटनको लागि विकास गर्नको लागि म केही अगाडि बढेको छु। यस गाउँमा गुरुङहरूको सतीघाटु, बाह्रमासे घाटु, सोरठी, शेरगा, अर्घु, यानीमाया, चुड्का, ठाडो भाका तथा तामाङहरूको तामाङसेलो, ब्राह्मणहरूको बालुन, भजन, कीर्तन जस्ता विभिन्न सांस्कृतिक प्रस्तुति देख्न पाइन्छ। विविधताको बीच मुस्कुराइरहेको एकता र मौलिकताको यो ज्वलन्त नमुना हो। सांस्कृतिक र ऐतिहासिक महत्वको यस गाउँमा होमस्टे सञ्चालन गर्नुपर्ने आवश्यकता महसुस गर्दै 10 घरमा होमस्टे पनि सुरु गरिएको छ, जहाँ गुन्द्रुकको अचार, कोदोको रोटी, मकैको रोटी, मकै, भटमास, लोकल कुखुरा, खसीको मासु जस्ता स्वादिलो परिकारसँगै पारिवारिक वातावरणमा सांस्कृतिक र परम्परागत नृत्य हेर्दै हेर्दै रमाउन पाइन्छ। यहाँ आउनलाई काठमाडौँबाट, पोखराबाट, बेसीजारबाट एकदम नजिकै पर्दछ र यहाँ खानपिनको लागि गुरुङ कल्चर अनुसारले चाहिँ लोकल खानेकुराहरू खान पाइन्छ। यहाँ पुरानो ऐतिहासिक चाहिँ पृथ्वीनारायण शाहको उद्गम स्थल पनि छ र यहाँ खानपिनको लागि एकदम राम्रो व्यवस्था छ, बाटोघाटोको राम्रो व्यवस्था छ र यहाँ संस्कृतिको लागि तपाईँको नाच, धेरै गुरुङ संस्कृतिको नाचगानाहरू पनि यहाँ छ। यसको लागि यहाँ आउन एकदम ठिक हुन्छ। नेपालीहरूको यो स्वागत संस्कार यहाँ आत्मीय रूपमा प्रतिबिम्बित हुन्छ। यस गढीको ऐतिहासिक महत्व जति छ त्यति नै धार्मिक महत्व पनि छ। यहाँ रहेको मौलामाई अर्थात् मौलाकोट, चण्डीदेवी, जलदेवी मन्दिरहरू आस्थाको धरोहरको रूपमा चिनिन्छन्। नेपालकै ऐतिहासिक शाहवंशको उद्गम स्थलको रूपमा परिचित यस स्थानमा लमजुङेलीहरूले कुलमण्डन शाहका कान्छा छोरा यसो ब्रह्म शाहलाई राजाको रूपमा गद्दीमा राखी राजकाज सञ्चालन गरेका थिए। त्यसपछि उनका पदाधिकारीहरू क्रमशः नरहरि शाह, चुडा शाह, अचिन्द्र शाह, नरेन्द्र शाह, केशरी नारायण शाह, भीम शाह, रिपुमर्दन शाह र वीर भूपाल शाहले राज्य गरेका इतिहास पाइन्छ, जसको प्रमाणको रूपमा गढीमा भग्नावशेषको रूपमा राजा रानीको दरबार, पुरानो मानव बस्तीहरूको घुमाउने घरहरूको भग्नावशेष, सेनाहरूले परेड खेलेको स्थान अर्थात् मैदान, ऋषिले तपस्या गरेको गुफा, पुराना लडाईँ गर्दा प्रयोग गरेका बङ्करहरू, पुराना हात हतियारहरू, यी सबै देख्दा लाग्छ एउटा पुरातात्विक दृष्टिकोणले अध्ययन गर्ने केन्द्रको रूपमा यो ठाउँलाई विकास गर्न सकिन्छ। अहिले पुरानोकोट क्षेत्रको पर्यटन विकासका लागि, पर्यटन विकासको आवश्यक पूर्वाधार निर्माण गर्नका लागि जरुरी छ। पुरानोकोटको लेकमा रहेको ऐतिहासिक ठाउँहरू, त्यहाँको धार्मिक ठाउँ, जलदेवी, चण्डीदेवी, मौलादेवीको मन्दिरहरूको पुनर्निर्माण र प्रचार प्रसार जरुरी छ, जसको लागि त्यहाँ सडकको पहुँच, सडक पूर्वाधार निर्माण गर्न जरुरी छ, बिजुली बत्ती पुग्न जरुरी छ, पानीको सहजता ल्याउन जरुरी छ, जसको माध्यमबाट खानेपानीको माध्यमबाट हामीहरू त्यहाँ सबै कुराहरू पूर्वाधारहरू निर्माण गरिसकेपछि पिकनिक स्पटको रूपमा विकास गर्न सक्छौँ। त्यहाँ अत्यन्तै राम्रो रक क्लाइम्बिङ वाल, रक क्लाइम्बिङ वालको प्रचार प्रसार, त्यहाँ ट्रेनिङ गर्ने सेन्टरहरू, जङ्गल सफारीको माध्यमहरू र त्यो चाहिँ एउटा कुनै पनि चलचित्र वा कुनै पनि डकुमेन्टहरूको लागि एउटा सुटिङ स्पटको रूपमा पनि अगाडि बढ्न सक्छ। त्यो एउटा ऐतिहासिक ठाउँ हो। त्यो ऐतिहासिक ठाउँको प्रचार प्रसार गर्न सक्यौँ भने लमजुङ जिल्लाले ग्रामीण पर्यटनको अवधारणामा एक नयाँ आयाम थप्न सक्नेछ, जसको लागि नगरपालिकाले यसको नेतृत्व लिन जरुरी छ। प्रदेश सरकारले आफ्नो
प्रदेशभित्रको पर्यटकीय ठाउँहरू छान्दै गर्दा लमजुङ जिल्लाको पुरानोकोट क्षेत्रलाई आफ्नो प्रदेश सरकारले आफ्नो कार्यक्रममा पर्यटन विकास निर्माण गर्नका लागि पर्यटन एउटा क्षेत्रको रूपमा अगाडि बढाउनका लागि राख्यो भने अत्यन्तै उत्तम हुन सक्छ। लमजुङ जिल्लाको अत्यन्त शानदार एक पर्यटकीय ठाउँ रहन सक्छ। राजा रानीको दरबार रहेको अग्लो डाँडा अर्थात् लेकबाट सूर्योदय र सूर्यास्तको दृश्यसँगै सुन्दर हिम श्रृङ्खला लगायत लमजुङकै पर्यटकीय गाउँ घलेगाउँ, काउलेपानी, राइनासकोट, तुर्लुङकोट आदि देख्न सकिन्छ। साथै छिमेकी जिल्ला कास्की, तनहुँ, गोर्खा, मनाङको विभिन्न स्थानहरूको अवलोकन गर्न सकिने भएकोले यस स्थानमा भ्यू टावर निर्माण गर्न सके हजारौं पर्यटकहरूलाई आकर्षण गर्न सकिने सम्भावना देखिन्छ। साहसिक खेलको रूपमा चिर परिचित रक क्लाइम्बिङ खेल यसै ऐतिहासिक पुरानोकोट गढीमा रहेको अग्लो तारेभिरमा सुरु गरिएको छ। चोइस ह्युमेटेरियनको नेतृत्वमा अमेरिकाबाट आएका प्रशिक्षकहरूले यहाँ रक क्लाइम्बिङको सुरुवात गरेका थिए। सम्भवतः यो रक क्लाइम्बिङ नेपालकै अग्लो भिर र अग्लो स्थानमा रहेको रक क्लाइम्बिङ हो। यसको उचित प्रचार प्रसार गर्न सके पक्कै पनि यस स्थान साहसिक खेलका लागि शौकीन आन्तरिक र बाह्य पर्यटकहरूको आकर्षक गन्तव्य बन्न सक्नेछ। यस पुरानोकोट गाउँ र पुरानोकोट गढीलाई मध्यनजर गर्दै केही अन्य पदमार्ग सुरुवात गर्न सके समृद्धि भित्राउन सकिने प्रशस्तै सम्भावना देखिन्छ। अब यो रक क्लाइम्बिङलाई कसरी प्रचार प्रसारमा अगाडि बढाउने भन्ने कुरामा सम्बन्धित निकायमा मैले पहल गरेको छु र म एउटा वार्ड अध्यक्षको हैसियतले मैले आफूले गर्नुपर्ने जिम्मेवारीको वहन म गरेर छाड्नेछु र यो पुरानोकोटलाई एउटा नमुना पर्यटकीय क्षेत्र बनाउने मेरो आफ्नो एउटा उद्देश्य मैले राखेको छु। सुन्दर बजार, तार्कुकोट, पुरानोकोट, नालमा, घलेगाउँ, भुजुङ पर्यटन पदमार्ग, त्यसै गरी बेसी सहर, काउलेपानी, पुरानोकोट, नालमा, घलेगाउँ, भुजुङ पर्यटन पदमार्ग, त्यस्तै अर्को सुन्दर बजार, तुर्लुङकोट, पुरानोकोट, नालमा, घलेगाउँ, भुजुङ पर्यटन पदमार्ग। पुरानोकोटको गढी 2224 राजाको पालाको एउटा सुरक्षा किल्ला हो। त्यो अत्यन्तै 16औं शताब्दीभन्दा पहिलाको एउटा ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको स्थल पनि हो। त्यसको नजिक एउटा जनजातिहरूको गुरुङ समुदायको बस्ती छ। गुरुङ समुदायको बस्ती र त्यो गढीको बिचमा एउटा रक क्लाइम्बिङको निमित्त अत्यन्त उपयोगी एउटा पहरा पनि त्यहाँ चाहिँ अवस्थित छ। त्यो पहराको फेदीमा पर्यटकहरूलाई गन्तव्य स्थलका निम्ति आवश्यक स्थल निर्माण गर्ने भन्ने उद्देश्यका साथ यो 75-76 को बजेटमा हामीले श्रेणी निर्माण गर्ने पनि 5 लाख रुपियाँ पनि निवेदन गरेका छौँ। पुरानोकोट जुन भन्ने गरिएको छ अत्यन्तै रमणीय स्थल हो र त्यहाँबाट धेरै नेपालका कहलाएका हिमालहरू मनासु, अन्नपूर्ण, गणेश हिमाल लगायतका माछा पुछ्रे, धौलागिरी लगायतका हिम श्रृङ्खलाहरू देख्न पाइने र महत्त्वपूर्ण छहराहरू, बुढी छहरी लगायतका छहराहरू देख्न पाइने त्यो अवस्थाको ठाउँ रहेको, वन्यजन्तुहरू रहेको, जडीबुटीहरू रहेको यो खालको ठाउँ भएको कारणले हामीले त्यो स्थानलाई एउटा बोटानिकल गार्डनको रूपमा पनि विकास गर्न चाहेका छौँ। त्यो स्थानलाई अलि व्यवस्थित गर्नका निम्ति ल फिल्म सुटिङको लागि पनि त्यो ठाउँ उपयुक्त भएको कारणले त्यो ढङ्गले पार्कको निर्माण गर्न पर्छ भन्दै हामीले सम्बन्धित निकायहरूसँग सम्पर्क र सम्बन्ध अगाडि बढाइरहेका छौँ। पुरानोकोट त्यस्तो ठाउँ हो, त्यो नेपालमा मात्र 2-4 ठाउँमा त्यस्तो ठाउँहरूको सम्भावना होला। त्यस्तो पर्यटकीय सम्भावना बोकेको अत्यन्तै महत्त्वपूर्ण प्राकृतिक दृश्यावलोकनको हिसाबले पनि महत्त्वपूर्ण, बायोलोजिकल हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण स्थान हो। त्यसको विकास हामी सबैले गर्नुपर्छ। प्राकृतिक सौन्दर्य, ऐतिहासिक गरिमा, सांस्कृतिक विविधता, मौलिक रहनसहन र उर्वर जमिन आदि समाविष्ट यस्ता स्थानको उचित प्रचार प्रसार र सम्वर्धन गर्नु स्थानीय प्रशासनको दायित्व हो। साथै पर्यटनका लागि आफ्नै आँगनमा रहेका यस्ता ठाउँहरू रोजेर प्रवर्धन गर्नु नागरिकको दायित्व हो।
समृद्धि खोज्न टाढा जानु पक्कै पनि पर्दैन।